हरिश्चन्द्रका छोरा बाहु नारायण, हरिश्चन्द्रका छोरा रोहित, रोहितका छोरा बाहु, बाहुका छोरा दीर्घबाहु। अब दीर्घबाहुका छोरा, दीर्घबाहुले दुईटी विवाह गर्नुभएको थियो। अब दीर्घबाहुले दुईटी विवाह गर्नुभएको थियो। एउटी श्रीमतीबाट सन्तान भएनन् अनि अर्की विवाह गर्नुभयो। अर्की विवाह गर्दा पनि अर्की श्रीमतीबाट पनि सन्तान नभइसकेपछि एउटा ऋषिले एउटा यज्ञबाट म फल उत्पत्ति गराइदिन्छु, त्यो फल श्रीमतीलाई खुवाउनु भनिसकेपछि अब के भत्ता भन्दाखेरि जेठी श्रीमतीलाई खुवाउनु भयो। जेठीपट्टि गर्व रह्यो, कान्छीपट्टि गर्व रहेन। अब सौतामा त रिस भयो, ओहो जेठीको गर्व रह्यो मेरो रहेन। अब के गर्नु त भन्दाखेरि 7औं महिना व्यतीत भइसकेको थियो। अब म विष खुवाइदिन्छु भनेर जब विष खुवाइदिनु भएको थियो, विषले रहित भएर जन्म लिनुभयो। स भनेको त्यो विष भनेको के अरे गर भनेको विष, हेर्नुहोस् त रहित भएर सगर नाम रह्यो, सगर जन्म लिनुभयो। अब सगरले जन्म लिइसकेपछि सगरले पनि दुईटी विवाह गर्नुभयो। पछि गएर सगरले दुईटी विवाह गरिसकेपछि अब दुईटी विवाह गर्नुभयो। एउटी जेठी कान्छी श्रीमतीबाट 60,000 भाइ छोराहरू जन्म लिए। सुमति नाम गरेकी श्रीमती थिइन् कान्छी, र जेठी केशरनी नाम गरेकी श्रीमती थिइन्। ती जेठीबाट अंशुमान भन्ने जन्म लिनुभयो। कान्छीबाट 60,000 भाइ, सुमतिबाट 60,000 भाइहरू जन्म लिनुभयो। जन्म लिइसकेपछि अब एक दिन अश्वमेध नाम गरेको यज्ञ गर्छु भन्ने ठुलो मनमा कल्पना गर्नुभएछ र सङ्कल्प लिनुभएछ। र सगरले त्यति लिइसकेपछि अनि एउटा घोडालाई लिएर ताम्राको पात्रमा यो मेरो अश्वमेध नाम गरेको यज्ञमा को असमर्थ हुनुहुन्छ आउन, को खोज्नुहुन्न, कसलाई मैले यज्ञ लगाएको देखेर डाहा हुन्छ, रिस हुन्छ भने उहाँले यो घोडा अपहरण गर्नु है भनेर जब छोडिदिनु भयो। घोडा छोडिदिइसकेपछि ओहो इन्द्रले त मेरो राज्य नै कम्पित हुने भयो अब भनेर, इन्द्रले आज राज्य कम्पित हुने भयो भनेर अब इन्द्रले के गर्नु त भयो भन्दाखेरि त्यो घोडा लएर कपिलदेवको मुनि आश्रममा लगेर छोडिदिनु भयो। अब कपिलदेवको आश्रममा लगेर बाँधिदिनु भयो। बाँधिसकेपछि अब घोडा आएन। आज पूर्व सन्ध्यामा भोलि यज्ञ गर्नु छ, आज पूर्व सन्ध्यामा घोडा छोडिदिनु भयो। अब घोडा छोडिदिएपछि घोडा आएन। घोडा नआइसकेपछि आफ्ना मातापितालाई अब घोडा आएन, अंशुमानले भन्नुभयो घोडा आएन पिताजी भनेर सोधिसकेपछि सगरलाई सोधिसकेपछि अब सगरले 60,000 भाइहरूलाई जाओ त घोडा खोज्न जाओ, कहाँ पुग्यो घोडा कसले हरण गर्यो भनेर जब अंशुमान नारायण सगरले 60,000 भाइहरूलाई पठाउनु भयो। पठाइसकेपछि सारा खोदन गर्दाखेरि घोडा पाइएन। यसो हेर्दाखेरि कपिलदेव मुनिको आश्रममा उता कपिलदेव बस्नुभएको हेर्नुहोस् है, तपस्या गरेर बस्नुभएको थियो, ध्यानमा बस्नुभएको थियो आज कपिलदेव मुनि। यता घोडा बाँधिएको थियो। अनि त्यहाँ नाना भातीले कपिलदेवलाई गाली गर्न लाए। अहिले मेरो पिताजीको यज्ञमा आउन असमर्थ भएर मेरा पिताजीले छोडिदिएको घोडा कपिल, हे कपिल तैँले ल्याएर बाँध्ने, अनि त्यहाँबाट अहिले यहाँ ध्यान गरेर बसेस् भनेर नाना द्रोण गर्न लायो। द्रोण गर्दाखेरि कपिलदेवको यति शक्तिशाली थियो कि उहाँले झ्याप्पा आँखा खोलिदिनु भएको। ती 60,000 भाइहरू खरानी भए डढेर, हेर्नुहोस् त खरानी भइसकेपछि अब फेरि अंशुमानलाई सगरले पठाउनु भयो कि 60,000 भाइहरू पनि आएनन्, घोडा पनि आएन। ए बाबु अंशुमान जाऊ त तिमी खोज्न भनेर जब अंशुमानलाई पठाउनु भएको थियो, अंशुमान ज्ञानी थिए। खोज्दै जाँदा आज नपाएपछि कपिलदेव मुनिको आश्रममा यतापट्टि खरानीको पिण्ड हेर्नुहोस् त 60,000 डढ्दा कत्रो होला खरानीको रस। यतापट्टि घोडा बाँधिएको, उता कपिलदेव आश्रममा बस्नुभएको थियो। र कपिलदेव आश्रममा बसिसकेपछि कपिलदेवको ध्यान गर्न लाउनु भयो। अंशुमान ज्ञानी हुनुहुन्थ्यो, धर्मात्मी हुनुहुन्थ्यो। आज कपिलदेवको ध्यान भारी स्तुति गर्दा गरिसकेपछि कपिलदेवले भन्नुहुन्छ, ए बाबु अंशुमान, तिम्रा भाइहरू मसँग द्रोण गर्नका प्रभावले मृत्यु भए। यो घोडा इन्द्रले ल्याएर बाँधिएको हो। इन्द्रको राज्य जान्छ भनेर इन्द्रले यहाँ मेरो आश्रममा ल्याएर घोडा बाँधिएको हो। यो घोडा लिएर जाऊ र अब
आफ्ना पिताले गर्न लागेको अश्वमेध नाम गरेको यज्ञलाई पूर्ण गरेर आफ्ना पितालाई भाइहरूको उद्धारका लागि, तिम्रो भाइहरूको उद्धारका लागि, पूर्वजहरूको उद्धारका लागि गङ्गाको स्तुति गर्न पठाऊ है भनिसकेपछि अंशुमानले हस् भनेर त्यहाँबाट अंशुमान जानुभयो। गइसकेपछि सारा विस्तृत कुराहरू आफ्ना पितालाई सुनाउनु भयो, सगरलाई सुनाउनु भयो। सगरलाई सुनाइसकेपछि त्यो यज्ञ समापन गरेर त्यो राज्य आज अंशुमानलाई सुम्पिएर सगर जानुभयो गङ्गाको स्तुति गर्न। गङ्गाको स्तुति गर्दा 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 10,000 वर्ष बित्यो, उहाँ मृत्यु भयो, फर्किएर आउनु भएन। नआइसकेपछि अब अंशुमानका छोरा भगीरथ राजा हुनुहुन्थ्यो। भगीरथलाई आफ्नो राज्य सुम्पिएर अंशुमान आफ्ना पिताले गरेको कर्म त बढाउन जानु पर्यो अगाडि। अब आफ्नो बाबुबाजेले गरेको कर्म भनेर सगरले गर्दा गर्दै गरेको कर्मलाई अब अंशुमान गएर फेरि गङ्गाको स्तुति गर्न लाउनु भयो। आज गङ्गाको स्तुति गर्दा गर्दा गर्नुभयो, अंशुमान पनि फर्केर आउनु भएन। एक दिन मृत्यु भयो। मृत्यु भइसकेपछि अब भगीरथले आफ्ना पुत्र श्रुतदेव भन्ने हुनुहुन्थ्यो, श्रुतदेवलाई आफ्नो राज्य सुम्पिएर अब भगीरथ जानुभयो। भगीरथ गएर गङ्गाको स्तुति गर्दा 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 गर्नुभयो। आज गङ्गाको स्तुति गर्दा गर्दै भगीरथ राजाको तपदेखि प्रसन्न भएर गङ्गाले भन्नुहुन्छ, ए भगीरथ राजा, तिम्रा पूर्वजहरूले, तिम्रा हजुरबा बुवाले गरेको कर्म देखेर म एकदम प्रसन्नता भएँ। अब के गर्न पर्यो मैले भनेर, अब के गर्न पर्यो, तिमीलाई के आपत पर्यो भनेर जब गङ्गाले सोधिसकेपछि भगीरथले भन्नुहुन्छ, हजुर पृथ्वीमा आइदिनु पर्यो, पृथ्वीमा आएर हाम्रा पूर्वजहरूको उद्धार गरिदिनु पर्यो भनिसकेपछि अब भगीरथ राजाले के अरे गङ्गाले के भन्नुहुन्छ भनेदेखि, अब म त पृथ्वीमा डाइरेक्ट आउन सक्दिनँ, स्वर्गबाट खसेकी हुन्छु। स्वर्गबाट खस्दा खस्दा भित्रभित्रै अन्डरग्राउन्ड भएर म आज पातलमा पुग्छु। अब गर्ने के त भनेर जब गङ्गाले भनिसकेपछि, कसरी हुन्छ हजुर गङ्गा माता, हजुर पृथ्वीमा आइदिनु पर्यो भन्दाखेरि अब एक उपाय छ, शिवजीको तिमी ध्यान गर, शिवजीले जट्टा थापिदिनु भयो भने म शिवजीको जट्टामा खसेर आउँदछु भनेर गङ्गाले भनिसकेपछि हेर्नुहोस् त, गङ्गाका पनि अनेक प्रकारका नाम थिए। स्वर्गमा 16 धुनी थिइन्। अब शिवजीको जट्टामा आउँदा त्रिपथगामिनी, अनि अब त्यस्तै गरेर बनारस आदि गरिएको क्षेत्रमा आउँदा भागीरथ भनिन्छ। भगीरथ राजाले ल्याएको भएर भागीरथी नाम रहेको। अब शिवजीको स्तुति गर्न जानुभयो भगीरथ राजा शिवजीको स्तुति गर्दा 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 गर्नुभएको थियो। ए बाबु, तिमीलाई के आपत पर्यो, मैले के गरौँ भन्दाखेरि हजुरले जट्टा दिन पर्यो प्रभु, हजुरको शिरमा गङ्गा आउन चाहनुहुन्छ, मलाई पृथ्वीमा उद्धार गर्न छ भनेर आज भागीरथ राजाले भनिसकेपछि आज शिवजी भन्नुहुन्छ, म गङ्गा मेरो शिरमा आउँछिन् भने म जट्टा थाप्न तयार छु भनेर जब शिवजीले भनिसकेपछि गङ्गा स्वर्गबाट झर्दै थिइन्, शिवजीको जट्टैमा हराइने। हेर्नुहोस् त, शिवजीको जट्टैमा हराइन् गङ्गा। फेरि शिवजीको स्तुति गरेर 3टा धारा त्रिपथगामिनी भएर पृथ्वीमा आउनुभयो। आइसकेपछि भगीरथ राजा अगाडि अगाडि पछाडि पछाडि गङ्गा आउँदै थिइन्। उताबाट जन्डु नाम गरेका ऋषि आउँदै हुनुहुन्थ्यो। ऋषिले के भन्दिन्, ऋषिलाई अब प्यास लागिरहेको थियो, सर्लक्क गङ्गा निकालेर पिदिनु भयो। हेर्नुहोस् त, पिदिसकेपछि त यसो हेर्दा त गङ्गा पछाडि त छैन। पछाडि नै भइसकेपछि फेरि जन्डु ऋषिको तपस्या गरेर जन्डुले मेरा जामबाट निचरेर लैजाऊ भनेर जम्बवी नाम रहेको थियो गङ्गाको। यहाँ जाम भनेको तिग्राबाट निचारेर लगेर गङ्गा आज भगीरथ क्षेत्र आदि गरेर बनारसी आदि गरेको क्षेत्रमा पुग्दाखेरि गङ्गाको नाम भागीरथी रह्यो। यस्तै प्रकारले अब गङ्गामा बगाउनका प्रभावले फल लाग्दो रहेछ। हेर्नुहोस् त, ती 60,000 भाइहरूको, ती 60,000 पूर्वजहरूको, आफ्ना पूर्वजहरूको, हजुरबा जिजुबाजेहरूको उद्धार भएको थियो र यसरी भगीरथ राजाले आफ्ना पूर्वजहरूको उद्धार गर्नुभएको थियो भने गङ्गामा बगाउनका प्रभावले पनि फल त लाग्दो रहेछ नि।